उहाँहरू खुच्चो जानुहुन्छ, विभिन्न कुराहरू प्रलोभनका कुराहरू गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भनेपछि उहाँहरू झन् डराउनु भएको छ. संसदमा तपाईँको हेर्ने हो भने दुईजना तिनजना मान्छे ठ्याक्क मिल्ने बित्तिकै त्यो 275 जनाले के भन्छ सोध्नै पर्दैन कि. त्यस्तो खालको संसद हामीलाई चाहिएको होइन. के चाहिँ होइन भन्दाखेरि पढ्नुपर्छ, नम्बरकै लागि चाहिँ मैले पढेको होइन, तर आफूलाई इन्ट्रेस्ट लागेको कुरामा मान्छेले दिलो ज्यान दिँदो रहेछ कि. ल ठिक छ, त्यसो भए यसो गरौँ त, भीमसेन दासजी मलाई र सर्वेन्द्रजीलाई राखेर त्यहाँ 16 वटा पर्छ, 16 वटामा एउटा कार्यक्रम गराउन त, कसैले गर्दैन नगरौँला. सकियो. तपाईँ यति बेला तपाईँ जुन खालको सक्रियता बालन शाहलाई जिताउनका लागि जुन खालको सक्रियता तपाईँले देखाउनु भएको थियो नि, अहिले तपाईँ उम्मेदवार बन्दै गर्दा बालन शाह तपाईँलाई जिताउन लाग्नु भएको छ कि छैन? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, मङ्सिर 4 नजिकिँदै गर्दा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य बन्न चाहनेहरूको दौडधुप पनि निकै बढिरहेको छ. मतदाताका घर दैलोमा उम्मेदवारहरू पुगिरहेका छन् र विभिन्न तवरले आफ्ना एजेन्डाहरू जनतामाझ पुर्याइरहेका छन्. मङ्सिर 4 जति नजिकिँदो छ त्यति नै मतदातामा अन्यलता पनि बढिरहेको छ, किनकि धेरै उम्मेदवारहरू छन् कसलाई चाहिँ मत दिने यो अन्यलता पनि छ. तर कतिपय मतदाता यस्ता पनि छन् कि जसले योभन्दा अगाडि जहाँ मत दिँदै आएका थिए त्यहीँ दिने हो भनेर त्यो विचार पनि उनीहरूले बनाइसकेको पनि बुझिएको छ. हामी आजको यो कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका स्वतन्त्र उम्मेदवार निर्देश सिलवालसँग कुराकानी गर्दैछौँ. उहाँ यसभन्दा अगाडि विवेकशील साझा पार्टीको महासचिव हुनुहुन्थ्यो. अहिले स्वतन्त्र रूपमा उहाँको जुन उम्मेदवारी आएको छ यो के हो, तपाईँ चुनाव जित्नुभयो भने के गर्नुहुन्छ, अनि जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ, उहाँलाई हामी यो सोध्छौँ, उहाँका एजेन्डा के छन् त्यो सोध्छौँ. र यहाँहरूलाई जानकारी गराउँ कि निर्देश सिलवाल त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका गोल्ड मेडलिस्ट समेत हुनुहुन्छ. उहाँसँग अब हामी विस्तृतमा उहाँको चुनावी एजेन्डाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ. स्वागत छ यहाँलाई. धन्यवाद रोहितजी. नमस्कार. आराम हुनुहुन्छ? म एकदमै आराम. दौडधुप बढिरहेछ होइन? दौडधुप अब चुनाव लागेको छ, अहिले बढेकै छ. तपाईँले काठमाडौँ क्षेत्र नम्बर 6 रोज्नु भयो. हजुर. त्यो क्षेत्र रोज्नुको कारण चाहिँ के, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ? काठमाडौँ क्षेत्र नम्बर 6 विशेष गरी राजनीतिमा तपाईँको अलिकति बढी, हुन त क्षेत्र भनेको प्राविधिक कुरा हो, क्षेत्रभन्दा पनि हामीले के गरिन्छ, के को लागि राजनीति गरिन्छ र जितेपछि के गरिन्छ भन्ने कुराहरू नै महत्त्वपूर्ण कुराहरू हुन्छन्. तर पनि तपाईँको प्र्याक्टिकल पोलिटिक्सको आँखाबाट हेर्दाखेरि कहाँ बढी अलिकति सम्बन्धहरू छ, आफू भौगोलिक रूपमा कुन चाहिँ क्षेत्रसँग हामी भावनात्मक रूपमा अलिक बढी सामिप्य हुन्छौँ, अलिकति तपाईँको सम्भावनाहरू कहाँनिर हुन्छ, यो कुराहरूको पनि हामीले अलिकति लेखाजोखा गर्नुपर्ने हुँदो रहेछ. यो हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ कस्तो छ भन्दा मेरो पुर्ख्यौली घर काठमाडौँ क्षेत्र नम्बर 6 होइन, मेरो घर लमजुङ हो. तर लमजुङबाट मैले एसएलसी दिइसकेपछि अब सुरुमै कस्तो भयो भन्दाखेरि अब हामी त बसपाकमा आइन्छ नि त सुरुमा, बसपाक भएको क्षेत्र हो कि काठमाडौँ क्षेत्र नम्बर 6. अनि अर्को कुरा चाहिँ यता गण्डकीतिरबाट जस्तो तपाईँको लमजुङ, कास्की, तनहुँ, गोर्खा, स्याङ्जा, मेग्दी, पर्वत, बागलुङ यतातिरको जति पनि जिल्लाहरू छ त्यताबाट बसाइसराई गर्दाखेरि उहाँहरूको रोजाइमा सबैभन्दा बढी पर्ने क्षेत्र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 पनि हो. त्यो हिसाबले मेरो पनि आफन्तहरू त्यतापट्टि भएको हिसाबले म पनि त्यतै आइपुगेँ. त्यसपछि म सामुकुसीमा बसेर तपाईँको लैनचोरमा त्यहाँ एउटा निस्ट कलेज भन्ने छ, साइन्स प्लस टूमा त्यो पढेँ. यतिसम्म कि तपाईँको ट्युमा मास्टर्स पढ्ने बेलामा समेत म बिचमा ब्याचलर्सको लागि चाहिँ युरोपतिर गएँ, होइन भने मास्टर्सको लागि तपाईँको ट्युमा पोलिटिकल साइन्स पढ्ने बेलामा पनि म तपाईँको बान्यटारमा थिएँ, कहिले कहिले मनमैजुमा थिएँ. भन्न खोजेको भूकम्पको बेलामा पनि म त्यहीँ नै थिएँ. भनेपछि एक हिसाबले म भावनात्मक रूपमा आफ्नो गृह जिल्ला या आफू आफ्नो पुर्ख्यौली भनौँ न थलो जन्मथलो पछिको हिसाबले मैले आफ्नो जीवनको बढी समय बिताएको ठाउँ पनि त्यही नै हो. र त्यहाँको भूगोलहरूसँग म जति परिचित छु नि, वास्तवमा काठमाडौँका सेन्टर त अरू ठाउँहरू पनि छन्. जस्तो उदाहरणको लागि अहिले हामी बसिरहेको ठाउँ यो बानेश्वर नजिकै बसिरहेका छौँ,
बानेश्वर धेरै कुराले पाएको पर्छ तर कहिले पनि कोठा सर अब घर नभएपछि त कोठा सर्नु पर्छ अथवा फ्ल्याटहरू लिनुपर्छ कहिले पनि बानेश्वरतिर खोजौँ अथवा बानेश्वरतिर छ है ल बसौँ भन्दा पनि होइन त्यता भन्दा यतै पाएको पर्छ भनेर म त्यतैतिर घुम्नु क्षेत्रसँग सम्बन्ध प्रगाढ भयो हैन अनि अर्को हजुर अर्को भन्दै हुनुहुन्थ्यो हुन्छ ठिक छ अर्को चाहिँ तपाईँको आफ्नो घर नहुँदाको एउटा फाइदा चाहिँ के हुँदो रहेछ भने धेरै ठाउँमा हामी तपाईँको चाहिँ बसाइ सराई गर्दो रहेछौँ त्यो हुँदाखेरि म तपाईँलाई एउटा रमाइलो कुरा भनौँ 2063 सालमा म एसएलसी दिएर यतापट्टि आउँदाखेरि चाहिँ 62 सालको एसएलसी 63 एघार पढ्दाखेरि म त्यो 63 सालमा मात्रै म 5 ठाउँमा सराएको छु हेर्नुहोस् भनेपछि त्यो ठाउँको त्यो हुन्छ नि भूगोलहरू यही कारणले पनि अरू अरू कारणले पनि सँग म एकदमै नजिकबाट परिचित छु भन्ने मलाई लाग्छ तपाईँ राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको तपाईँले त्रिभुवन विश्वविद्यालयबाट र तपाईँ गोल्ड मेडलिस्ट हुन त राजनीतिशास्त्र तपाईँले जो पढिसकेपछि राजनीति नै गर्छु भन्ने हिसाबले पढ्नु भएको थियो या के थियो थाहा छैन तर सामान्यतया गोल्ड मेडलिस्टहरू यो पढाइ लेखाइकै कामतिर त्यतातिर या जागिरतिर त्यतातिर चाहिँ अलिकति आफ्नो त्यो भविष्य त्यतातिर चाहिँ अलिक बलियो छ भनेर त्यतातिर लाग्छन् पढाइमा अब्बल भएकाहरू हुन्छ नि तपाईँले त्यत्रो गोल्ड मेडल जो त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा जो प्राप्त गर्नुभयो तपाईँ चाहिँ यतातिर लाग्नुभयो हुन त राजनीतिशास्त्र पढेकै यसैका लागि थियो कि राजनीतिका लागि या के थियो मैले त्यो सोधेँ ल यहाँलाई सर त्यसमा चाहिँ तपाईँको अब पढ्दै जाँदाखेरि त्यो आफूलाई विशेष गरी भनौँ न मैले तपाईँको प्लस टूमा साइन्स गरेपछि चाहिँ मलाई यो समाज विज्ञानमा बढी इन्ट्रेस्ट थियो जस्तो इकोनोमिक्स हुन्छ नि पोलिटिकल साइन्स सोसियोलोजी टाइपको सब्जेक्ट्सहरू तर तपाईँको अब साइन्स पढ्दाखेरि अनि तपाईँको फेरि भनौँ न यो ह्युम्यानिटिजतिर सोसल साइन्सतिर जाँदाखेरि अलिकति त्यो बेलाको हाम्रो समाजले पनि कस्तो हेर्ने भन्दा साइन्स पढिरहेको थियो छोरो तर बिग्रियो भने जस्तो त्यो एउटा मेन्टालिटी थियो अनि त्यो कुरालाई चिर्नको लागि पनि मैले बाहिर एप्लाई गरिरहेको थिएँ र स्विडेनमा मैले ब्याचलर्समा इन्टरनेसनल रिलेसन्स पढेँ जुन इन्टरनेसनल रिलेसन्स पोलिटिकल साइन्स कन्फ्लिक्टको कुराहरू यी कुराहरू चाहिँ तपाईँको उस्ता उस्तै हुन् त्यो नामहरू अलिकति बढी फरक भएर स्पेसलाइज केमा गर्ने भन्ने कुरा फरक भए पनि मुख्य यसको बेस चाहिँ उस्तै कुराहरू हुन् मलाई चाहिँ तपाईँको सानैदेखि राजनीतिमा इन्ट्रेस्ट थियो अथवा समाज विज्ञानमा मलाई इन्ट्रेस्ट थियो अथवा मानिसहरूको दिमागले के सोध्छ मानिसहरूको सम्बन्धहरूको विषयमा अथवा राज्यहरूको सम्बन्धको विषयमा अथवा समाजको भूमिकाको विषयमा हामीलाई किन समाज चाहिन्छ हामीलाई किन राज्य चाहिन्छ यो कसरी चल्छ राज्य राज्यहरूको के हुन्छ यस्तो विषयमा चाहिँ मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो इन्ट्रेस्टको कारणले मैले त्यो पढिरहेको थिएँ र प्र्याक्टिकली मैले कुनै दिन मैले गर्नुपर्छ भन्ने पनि सोचिरहेको थिएँ र मैले चाहिँ कस्तो के चाहिँ होइन भन्दाखेरि पढ्नुपर्छ नम्बरकै लागि चाहिँ मैले पढेको होइन तर आफूलाई इन्ट्रेस्ट लागेको कुरामा मान्छेले दिलो ज्यान दिँदो रहेछ क्या अनि त्यो गर्दाखेरि चाहिँ त्यो स्वाभाविक रूपमा आएको रिजल्ट मात्रै हो र अर्को कुरा एउटा गलत न्यारेसन चाहिँ के रहेछ भन्दाखेरि पढे लेखेका मान्छे राजनीतिमा आउनु हुँदैन भन्ने चाहिँ छ जबकि मैले बुझेको राजनीति त के हो भन्दाखेरि राजनीतिको 90%भन्दा बढी कुरा अझै तपाईँको प्रदेश र सङ्घको निर्वाचनको हकमा स्थानीयको हकमा अरू कुराहरू पनि हुन्छ प्रदेश र सङ्घको हकमा यो पोलिसी मेकिङसँग मोर देन 90% कुरा चाहिँ पोलिसी मेकिङसँग रिलेट छ पोलिसी मेकिङको लागि के गर्नुपर्छ अध्ययन गर्नुपर्छ होइन साक्षात्कार गर्नुपर्छ छलफल गर्नुपर्छ त्यसलाई तपाईँको योजना बनाउनुपर्छ होइन कार्यान्वयनमा लानको लागि सजिलो बनाउनुपर्छ र झन् पढ्ने मान्छेहरू चाहिँ यसमा चाहिन्छ तर हाम्रो चाहिँ के भयो भन्दाखेरि पढ्ने मान्छे चाहिँ काम गर्नुपर्छ राजनीतिमा चाहिँ अलिकति अलि होला ड्याङडुङवाला आउनुपर्छ भन्ने खालको त्यो न्यारेसन भएको हुनाले धेरै मान्छेहरू चाहिँ अलिकति अप्ठ्यारो चाहिँ मान्छन् पढ्ने मान्छेहरू आउन तपाईँ जुन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ नि हो तपाईँलाई एउटा पढे लेखेको एउटा व्यक्तिका रूपमा लिन्छन् चिन्छन् होइन एउटा युवाका रूपमा तपाईँलाई लिन्छन् तर जुन क्षेत्रबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ त्यहाँ जो स्थापित पार्टीहरू हुन् र स्थापित पार्टीहरूले जस्ता प्रकारका उम्मेदवार उठाएका छन् हुन त पढे लेखेका उम्मेदवारहरू पनि नभएका होइनन् तपाईँ जुन ठाउँबाट उम्मेदवारी दिँदै हुनुहुन्छ त्यहाँका अन्य उम्मेदवारहरूलाई यसो हेरिरहँदा तपाईँलाई डर लाग्दैन यो चुनाव त उठेँ उठ्न त भनेर अब यो पढाइको तपाईँले कुरा गर्नुभयो मेरो एकजना प्रत्याशी भनौँ न भीमसेन दास प्रधान जो नेपाली कङ्ग्रेसबाट यसअघि पनि जितेरै आउनुभएको छ उहाँ पनि आफैमा प्राध्यापक हुनुहुन्थ्यो उहाँ पनि एकदम पढे लेखेको हुनुहुन्छ त्यो अब म मात्रै पढेको भन्न त्यो मैले मिल्दैन अरू पनि हुनुहुन्छ अरू अरू क्षेत्रमा पनि हुनुहुन्छ मलाई उहाँहरूबाट डर चाहिँ मलाई त्यस्तो केही पनि छैन किनभने उहाँहरूले आफ्नो स्ट्रेन्थमा उहाँहरूले आफ्नो भिजनहरू सुनाएर
आम नागरिकबाट मत माग्नुहुन्छ म पनि त्यही गर्छु राजनीतिको लोकतन्त्रको सबैभन्दा सुन्दरता के हो भन्दा फेरि यहाँ तपाईको विनोद चौधरी पनि अहिले तपाईको बाइकको पछाडी बसेर हैन मान्छेको चाहिँ घरको पिडीमा बसेर मत मागिरहेका छन् हैन अन्तर्राष्ट्रिय अर्बपति भए पनि आखिर लोकतन्त्रले यो कुरा चाहिँ हामीलाई दिएको छ जहाँ तपाईको पैसा हुने र नहुनेको बीचमा पढेको होस् या नपढेको होस् अथवा बलियो होस् या निर्दोष जोसुकै होस् अथवा जुनसुकै जातको जुनसुकै लिंगको भाषा संस्कृति जुनसुकै क्षेत्रको जेसुकै भए पनि लोकतन्त्रमा आफ्ना कुराहरू राखेर जनताको मत लिएर जनताको लागि काम गर्न सबैको लागि चाहिँ त्यो प्लेटफर्म चाहिँ यसले दिन्छ त्यो भएको हुनाले मलाई चाहिँ तपाईको प्रतिस्पर्धी को छन् उनीहरूले के गर्छन् भन्नेमा खासै चिन्ता छैन मैले त्यतातिर धेरै चासो पनि गरेको छैन मैले के चाहिँ सोचेको छु भने मलाई जित्नको लागि के गर्नुपर्छ भन्ने मैले सोचेको छु र मैले जितेपछि चाहिँ कसरी काम गर्नुपर्छ मैले मेरा प्रायोरिटीजहरू के हुन् 1 2 3 4 5 यो कुराहरू चाहिँ मैले सोचेको छु र म त्यसको लागि चाहिँ बढी होमवर्कहरु गर्छु अब उहाँहरूबाट म डराउने कुरा त हुँदैन डराउँदैन त डराउँदिन भनेर भन्नुभयो हैन यो अहिले स्क्रिनमा आम दर्शक अगाडि भन्ने कुरा एउटा होला भित्र मुट्टु ढुकढुक ढुकढुक त गरिरा होला छैन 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 अलिकति पनि छैन कति पनि छैन मैले अलिकति मैले जस्तो नामै अघि तपाईले लिनुभयो जो भीमसेन दास प्रधानको नाम लिनुभयो हैन अहिले अब जस्तो सर्बेन्द्र खनाल जी को चाहिँ यस्तो अब उहाँले त प्रहरी सेवामा रहँदा खेरि पनि र पछि पनि उहाँका विषयमा धेरै कुरा आए एक खालको त्यो चर्चा पाइरहेको हैन मान्छेले त्यो नियालिरहेको एउटा प्रहरीको महानिरीक्षक भइसकेको मान्छे यो चुनावमा आइरहँदा त्यसमा यस्तो अब सर्बेन्द्र खनाल जी आइजीपी नै हुनुभएको बेलामा म उहाँको पुलिस फोर्सकै जवान भइदिएको भए म उहाँसँग डराउँथेँ होला अब उहाँ पनि एउटा उम्मेदवारको रूपमा आउनुभएको छ म पनि उम्मेदवारको रूपमा आएको छु तर पार्टीको कुरा गर्दाखेरि हुन्छ नि नेकपा एमाले भनौँ नेपाली काङ्ग्रेस भनौँ जो स्थापित पार्टीहरू हुन् स्थापित पार्टीबाट जस्ता खालका उम्मेदवारहरू अगाडि सारिएको छ तपाईँहरूले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ र स्वतन्त्र उम्मेदवारहरूको हेर्ने हो भने पनि यति विभक्त देखिन्छन् कि स्वतन्त्र उम्मेदवारहरू त्यसलाई हेर्दाखेरि मैले यो कुरा जोडेँ कि तपाईँसँग त्यसलाई हेर्दाखेरि चाहिँ उहाँहरू बलिया लाग्दैन तपाईँलाई भनेर सोधेको हो कि किनकि स्वतन्त्र कति विभक्त छन् उहाँहरू स्थापित पार्टीबाट उठ्नुहुन्छ एक हिसाबले कुनै न कुनै समयमा नाम कमाएका व्यक्तिहरू हुनुहुन्छ त्यो हिसाबले चाहिँ डर लाग्दैन मुटु ढुकढुक हुँदैन भनेर सोधायो कि एउटा प्रहरीको महानिरीक्षक देख्दा ढुकढुक हुँदैन भनेर सोधायो होइन कि त्यो हिसाबले सोधायो त्यो हिसाबले उहाँहरू बलियो हुनुहुन्छ यसमा म नकार्दिनँ उहाँहरूसँग बलियो सङ्गठन छ तर त्यो सङ्गठन भ्रष्ट छ त्यो सङ्गठनले यो देशमा एकदमै विचलन लिएर आउनमा विकृति लिएर आउनमा प्रमुख भूमिका खेलेको छ त्यो बलियो छ तर त्यो गलत छ त्यही भएर मलाई सत्यको कुरामा चाहिँ तपाईँको के हुन्छ सत्य न्याय जस्ता कुराहरूमा हामी यदि त्यो कुरामा लागिरहेका छौँ भने साङ्गठनिक शक्ति या तपाईँको पैसाको शक्ति या भौतिक कुराहरू चाहिँ त्यो तपाईँको नगन्ने कुराहरू हुन् त्यसले त्यति धेरै म्याटर गर्दैन भन्ने कुरा हो यदि यो चुनावको कन्टेक्स्टमा चाहिँ के हो भन्दाखेरि जनताले हामी सबैको कुराहरू सुन्नुभयो ल त्यसो भए यसो गरौँ त उहाँहरूको सङ्गठनको शक्ति छ ल ठिक छ होइन उहाँहरूसँग पैसै पैसा छ उहाँहरूले आफ्नो जिन्दगीलाई चाहिँ तपाईँको एक हिसाबले उहाँ सक्सेसफुल मान्छेहरू नै हो आफ्नो ढङ्गले उहाँहरूले राम्रो कामहरू पनि गर्नुभएको होला ल ठिक छ त्यसो भए यसो गरौँ त भीमसेन दासजी मलाई र सर्बेन्द्रजीलाई राखेर त्यहाँ 16 वटा पर्छ 16 वटामा एउटा कार्यक्रम गरौँ न त कसैले घर दैलो नगरौँला ठिकै छ हामीलाई राखेर हामीलाई स्वतन्त्र रूपमा जनतालाई मतदाताहरूलाई र तपाईँहरू जसलाई चुने पनि हुन्छ भनेर हामीले उहाँहरूलाई छोडिदिने हो भने के उहाँहरू त्यसरी अन्तर्क्रिया गर्न बहस गर्न तयार हुनुहुन्छ त उहाँहरू खुसखुसो जानुहुन्छ विभिन्न कुराहरू प्रलोभनका कुराहरू गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेपछि उहाँहरू झन् डराउनु भएको छ हामी त के भनिरहेका छौँ भने ल कसैले पनि लमानौँ घर दैलोको आफ्नै ब्युटी पनि छ तर मैले भन्न खोजेको यहाँनिर के हो भने हामी सबैजना र जति पनि उम्मेदवार अहिले 24 जना उम्मेदवार एजेन्डाको बहस गरौँ 24 जना कसैले पैसा खर्च नगरौँ 24 जना उम्मेदवारलाई तपाईँको हरेक वडामा 24 दिन अझै पनि तपाईँको 34 दिन छ 34 दिनमा बिचमा अलिकति बिदाहरू तिहारहरू छोडेर हरेक दिन एउटा बहस कार्यक्रम या छलफल कार्यक्रम राखौँ हरेक वडामा त्यो वडाकै मतदाताहरूले त्यसलाई समन्वय गरिदिन सक्नुहुन्छ अनि आफ्ना कुरा राखेर जस्तो अमेरिकाको प्रेसिडेन्सियल डिबेटहरू हुन्छ नि
त्यो टाइपको हामीले गर्न सक्यौँ भने अब हामी त्यसरी चाहिँ जानुपर्छ भन्ने लाग्छ न कि तपाईँको मासु भात पेट्रोल होइन भिड गर्ने हुलुज्जत गर्ने तपाईँको चाहिँ जता पाए उतै पर्चा फालेर फोहोर गर्ने होइन अनि गलत आरोपहरू लगाउने यस्तो चाहिँ गर्नु हुँदैन त्यो चाहिँ त्यसले चाहिँ लोकतन्त्रलाई कमजोर बनाउँछ तपाईँ यसअघि विवेकशील साझाको महासचिव रहिसकेको व्यक्ति हुन त तपाईँको पार्टीको अध्यक्ष योभन्दा अगाडिको है अध्यक्ष रविन्द्र मिश्र नै राप्रपातिर जानुभयो अरू कतिपय नेताहरू कोही एमालेतिर जानुभयो कोही कता जानुभयो तपाईँले चाहिँ ती पार्टीहरूको आगो नसमातेर नि किन यो स्वतन्त्रको मैदानमा तपाईँ यसमा एउटा पहिला चाहिँ एउटा अलिकति म फ्याक्चुअल मात्रै करेक्सन गर्न चाहन्छु म विवेकशील साझाको चाहिँ केन्द्रीय सङ्गठन विभाग प्रमुख हो विवेकशील नेपालीको चाहिँ पहिला निर्वाचित महासचिव हो किनभने कसैले त्यो यसमा अलिकति अप्ठ्यारो पर्छ कि भनेर मैले यो कुरा करेक्सन गरेँ अर्को चाहिँ तपाईँको विवेकशील साझा पार्टीले हामीले के प्रयास गऱ्यौँ भन्दाखेरि विवेकशील नेपाली विवेकशील साझा पार्टी अथवा विवेकशीलको कुनै पनि आन्दोलनहरू जुन 70 साल अगाडिदेखिकै यो एउटा मुभमेन्टको रूपमा आएको हो हामीले नेपालमा वैकल्पिक राजनीति सम्भव छ कसैले पनि आँट नगर्दा फेरि स्वर्गीय उज्जवल थापा दाईलाई म अहिले सम्झिरहेको छु उहाँले उहाँको न कुनै नेम फेम न राजनीतिसँगको कुनै आबद्धता न कुनै त्यस्तो खालको लिगेसी न कुनै त्यस्तो खालको ज्ञान या अनुभव तर उहाँले के आँट गर्नुभयो भन्दाखेरि नेपालमा वैकल्पिक राजनीतिको आवश्यकता छ त्यो बेलामा ठ्याक्कै संविधान बन्ने बेलाको थियो संविधान समयमा बनाउन सकेको थिएन देश सङ्क्रमणमा थियो एकदमै चरम तपाईँको असन्तुष्टिहरू थियो र उहाँले वैकल्पिक राजनीतिको आवश्यकता यो देशमा देख्नुभयो र उहाँले देख्नु मात्रै भएन उहाँले डेयर गर्नुभयो उहाँ आउनुभयो अगाडि अरूले आँट नगर्दा पनि र त्यसले नेपालमा म एउटा कुरा अहिले यसलाई संक्षिप्त रूपमा के चाहिँ भन्न चाहन्छु भन्दाखेरि हामीले सोचे अनुरूप सैद्धान्तिक रूपमा होस् वैचारिक रूपमा या तपाईँको साङ्गठनिक रूपमा अथवा निर्वाचनको आँखाबाट हेर्दाखेरि पनि अथवा जनताको आँखाबाट हेर्दाखेरि पनि हामीले सोचे अनुरूप काम गर्न सकेनौँ हामी त्यहाँनिर काहीँ न काहीँ असफल चाहिँ भयौँ तर हामीले जुन बिउ रोपेका थियौँ त्यो बिउ चाहिँ अहिले छरिएको छ त्यो बिउले फल दिएको छैन नसक्ने असफल मान्छेहरू होइन असफल असक्षम नै हुनुभयो नि त पार्टी बनाउन सक्नु भएन जनतालाई जे यो अबको आशा विवेकशील साझा भनेर तपाईँहरूले व्यापकै गर्नुभयो तर तपाईँहरू असफल हुनुभयो त्यो मानेमा तपाईँहरू असक्षम हुनुभयो तपाईँहरू जस्ता असफललाई तपाईँहरू जस्ता असक्षमलाई जनताले फेरि किन मत दिने किन काँध थाप्ने किन यिनीहरूले केही गर्छन् भनेर आश गर्ने भन्नुहोस् त हो यसमा चाहिँ मैले भन्न खोजेको कुरा के हो भने हामीले बिउ रोप्यौँ त्यो बिउ चाहिँ तपाईँको धानकै बिउलाई पनि त तपाईँको 6 महिना लाग्छ फल्नको लागि हामीले रोपेको बिउ अहिले छरिएको छ त्यसले फल दिएको चाहिँ छैन फल नदिएको कुरालाई तपाईँले असफल भन्नुहुन्छ भने त्यो फल दिने बेला भइसकेको छैन त्यो हुन्छ म यसलाई केही कुराहरू हामी असफल भयौँ कि सफल भयौँ भन्ने कुरामा म केही प्रतिप्रश्न तपाईँलाई राख्न चाहन्छु युवाहरू पासपोर्ट बनाउने हतार मात्रै हुन्थ्यो अहिले पनि तपाईँ सोध्नुहोस् जसलाई सोधे पनि तपाईँको अधिकांश युवाहरूले अस्ट्रेलिया जान्छु अमेरिका जान्छु युरोप जान्छु भन्दा अरू कुराहरू भन्दैन नेपालको झन्डा समातेर माइती घरमा उभ्याउने काम कसले गर्यो भन्दा विवेकशील नेपालले गर्यो त्यो बेलामा तोडफोडको राजनीति हुन्थ्यो तपाईँ त अझै उमेरले पनि मभन्दा सिनियर हुनुहुन्छ अझै बढी देख्नु भएको छ नेपालमा विध्वंसको राजनीति हुन्थ्यो कुसंस्कृत राजनीति हुन्थ्यो जस्तो तपाईँको बन्द हडतालहरू हुन्थ्यो चक्कजाम हुन्थ्यो तोडफोड हुन्थ्यो तालाबन्दी हुन्थ्यो कालो मोसो दलिन्थ्यो भौतिक आक्रमणहरू हुन्थे एउटा प्लेकार्ड लिएर माइती घरमा एउटा युवाले त्यो पनि केही सीमित युवाले नेपालको झन्डा लिएर पनि यो देशमा आन्दोलन गर्न सकिन्छ भन्ने कुरामा के त्यो अहिले प्रचण्ड माधव नेपाल झलनाथ खनाल तिनवटा पूर्व प्रधानमन्त्रीहरू माइती घरमा आएर बसेर हामी यता छौँ भनेर उहाँले प्लेकार्ड लिनुभएको तपाईँले बिर्सिनु भएको छ रोहितजी के त्यो सानो रूपान्तरण हो के त्यो सानो देन हो हामी सत्तामा पुगेनौँ होला हो हामी चुनाव जितेनौँ होला विवेकशील नेपाली या विवेकशील साझाले चुनाव जितेर संसदमा हो हल्ला गर्न पाएन अथवा आफ्नो क्षमता त्यहाँ देखाउन पाएन होला तर हामीले रोपेका बिउहरू अहिले तपाईँको जस्तो म तपाईँलाई भनौँ त्यो बेलामा उहाँहरू राजनीतिका ठुला ठुला जार्गनहरू भन्नुहुन्थ्यो जबकि जार्गनहरू हामीले पनि पढेका छौँ बुझेका छौँ उहाँहरूको दिग्गज नेताहरूसँग हामी पनि बहस गर्न सक्छौँ तर म यहाँनिर के भन्छु भन्दाखेरि त्यो बेलामा राजनीतिक जार्गनहरू मात्र एजेन्डा बन्थ्यो समृद्धिको कुरा हामी त्यो बेलामा गर्थ्यौँ हामी देखेर हाँस्थ्यो यस्तो पनि एजेन्डा हुन्छ भनेर हाँस्थ्यौँ हामी सुशासनको कुरा गर्थ्यौँ यस्तो पनि एजेन्डा हुन्छ भन्थ्यौँ हामी भ्रष्टाचारको विरोध गर्थ्यौँ यस्तो पनि एजेन्डा हुन्छ अहिले तपाईँको हरेक पार्टीको मेनिफेस्टो हेर्नुहोस् हरेक पार्टीका नेताका कुराहरू सुन्नुहोस् उहाँहरूले के भन्नुहुन्छ समृद्धि र सुशासनको कुरा गर्नुहुन्छ त्यो
हामीले त्यो पनि राजनीतिक तपाईँले भनेको जुन बिउ तपाईँहरूले जसरी रोप्नु भएको थियो जुन खालका एउटा संस्कारहरू तपाईँहरू स्थापित गर्दै हुनुहुन्थ्यो त्यही देखेर नै हो कि तपाईँहरूप्रति अघि मैले भने आशावादी थिए मान्छेहरू तपाईँले भने जस्तो नभएको होइन तपाईँहरूले केही गर्नु भएन जुन बिग्रिएको राजनीति सुधार्नलाई तपाईँहरूले प्रयासै गर्नुभएको थिएन केही गर्नुभएको थिएन होइन त्यही गर्नुभएको थियो त्यही भएर तपाईँहरू जस्ता युवाहरूका प्रति आम मतदाताको आशा थियो अपेक्षा थियो तर तपाईँहरू पछिल्लो समयमा यस्तो बन्दै जानुभयो कि तपाईँहरूले जे गरिरहनु भएको थियो नि अब त्यसलाई फल्ने फुल्ने जुन अवसर नदिइकन आफैले रोपेको बिउको त्यो चिचिला तपाईँहरूले टिप दिनुभयो निमोठ दिन चाहिँ तपाईँहरू लागिरहनु भएको छ भने तपाईँहरूलाई आरोप छ कसरी भनेर सोध्नु होला जस्तो यति बेला तपाईँहरू स्वतन्त्रका नाममा जसरी फरक फरक त्यही संस्कार स्थापित गरौँ भनेर भन्नुहुन्छ फरक फरक रूपमा तपाईँहरूले धेरैजना एक आपसमा भिडिरहँदा यसको फाइदा कसलाई हुन्छ भन्नुहोस् त जुन दलहरू भ्रष्ट भनेर तपाईँहरूले भनिरहनु भएको छ जुन नैतिकहीन भनिरहनु भएको छ उनीहरूलाई नै होइन फाइदा हुने त्यो भएर यसमा म तपाईँसँग पूर्ण त भन्दिनँ तर म आंशिक रूपमा पनि अलिक धेरै रूपमा म तपाईँसँग सहमत हुँदै म के कुरा भन्न चाहन्छु भन्दाखेरि मैले पार्टी छोड्नुभन्दा अगाडि भर्खर अहिले तपाईँको नयाँ अन्य पार्टीहरू पनि रवि लामिछानेजीहरू रमेश खरेलजीहरू लगायत सुमन सायमीजीहरूले पनि एउटा अभियानलाई चाहिँ अगाडि बढाइरहनु भएको थियो त्यो लगायत अरू स्वतन्त्र उम्मेदवारीहरूको पनि अलिअलि चर्चाहरू भइसकेको थियो त्यो क्रममा स्वतन्त्र उम्मेदवारहरूको हकमा अलिक कम भेटेँ मैले विशेष गरी तपाईँको यो मैले जति पनि नाम लिएँ यो पक्षहरूसँग उहाँहरूको पार्टी कार्यालयमा बसेर विभिन्न ठाउँमा बसेर झन्डै एक महिना जति म लगायत केही साथीहरूले नेपाली जनताले साँच्चैको विकल्प खोज्नु भएको छ स्वतन्त्र र वैकल्पिकहरू एक ठाउँमा आएर यसपालिको चुनाव लड्नुपर्छ एउटै चुनाव चिन्ह बनाऊ एउटै घोषणापत्र बनाऊ यसरी हामी जान सक्यौँ भने हामी सबैले तपाईँको एउटा विश्वसनीयता बढ्छ र जनताले चाहेको कुरा पनि त्यही नै हो हामी त्यो गर्नुपर्छ भनेर एकदमै धेरै प्रयत्न गऱ्यौँ यसमा यदि यो कसैले हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि यो कुरा थाहा छ यसले के प्रयत्न गरिरहेको थियो के यिनीहरूले कसरी कुराहरू गरिरहेका थिए भन्ने कुराहरू तर म यसलाई दुर्भाग्य भन्छु या अहिले समय प्रतिकूल रहेछ सबैजना एक ठाउँमा आउन सकेनौँ तर म तपाईँलाई एउटा अलिकति आशाको दृष्टिकोण चाहिँ म कहाँबाट राख्न चाहन्छु भन्दाखेरि काठमाडौँ महानगरको एउटा मैले उदाहरणको लागि मात्रै त्यो स्थानीय चुनावको निर्वाचनमा पनि 50 बढी उम्मेदवारहरू थिए जसमध्ये आधाभन्दा बढी बेसी उम्मेदवारहरू स्वतन्त्र उम्मेदवारहरू नै हुनुहुन्थ्यो र त्यसमा जनता अहिले कहाँनिर चाहिँ तपाईँको सचेत भएछन् भन्दाखेरि योभन्दा अगाडिको 74 चुनावमा रन्जु र किशोर थापाको केसमा चाहिँ कसैले रन्जुलाई भोट हाल्ने कसैले किशोर थापालाई भोट हाल्ने गर्दा भोट बाँडियो तर अहिले नागरिकहरू कहाँनिर सचेत भइसक्नु भएको छ भन्दाखेरि स्वतन्त्रहरू र वैकल्पिकहरू मध्येमा सबैभन्दा उत्कृष्ट सबैभन्दा सक्षम सबैभन्दा इमान्दार र गर्न सक्ने को छ उहाँलाई चाहिँ उहाँहरूले मत हाल्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र म यसमा तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि यदि स्वतन्त्र र वैकल्पिकहरू हाम्रो क्षेत्रमा होस् 6 क्षेत्रमै मध्येमा तपाईँको हामी अहिले चुनावी क्याम्पेनहरू गर्दै जाँदा फेरि अहिलेसम्म त के भन्दा कसैले चाहिँ अलि अगाडि घोषणा गरे होला होइन उहाँले त आफ्ना कुराहरू भनिसक्नु भएको छ कसैले अलि ढिलो गर्नुभयो होला तर राइट टाइमबाट सुरु गर्नु पऱ्यो नि त 17 मात्रै घर दैलो गर्न पाइन्छ कि हाम्रो यो उसमा छ तर कसैले त अगाडिबाटै गरिसक्नु भएको छ ठुल्ठुलो पार्टीहरूले अरूले होइन एउटा चुनावको मुखमा 1-10 अगाडि यदि कोही स्वतन्त्र या वैकल्पिक पार्टीबाट उहाँ चाहिँ अहिलेको लागि उपयुक्त हो भन्ने लाग्यो भने त्यो केसमा हामीले चाहिँ कमन उम्मेदवार बनाउनुपर्छ भन्ने कुरा म अहिले पनि ओपन नै छु त्यसमा म हुन पनि लागि त्यसका लागि तपाईँ आफू त्याग गर्न आफ्नो उम्मेदवारीबाट पछि हट्न पनि तयार हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको के हो भने हामी सबैजना बस्नुपर्छ र यसको लागि चाहिँ उम्मेदवारहरू कुरा गरेर हुँदैन एउटा कुनै तपाईँको चाहिँ अलिकति इन्डिपेन्डेन्ट टाइपको अलिकति भनौँ न कसैले रिसर्च गर्ने जस्तो तपाईँको स्थानीय चुनावभन्दा अगाडि पनि केही प्रक्षेपणहरू भएका थिए जुन तपाईँको पछि मिल्न आयो अलिक इन्डिपेन्डेन्टली गरिएको त्यस्ता सर्वेहरू छन् भने र त्यस्ता व्यक्तित्वहरू बसेर उहाँहरूको सहजीकरणमा चाहिँ हामीले तपाईँको चाहिँ अहिलेको लागि यो यो आधारले गर्दाखेरि यस्तो देखिएको छ भनेर डेटाले त्यो कुरा भन्छ भने उहाँहरूले म उम्मेदवार हुनुपर्छ भन्नुहुन्छ भने त्यो कुरामा म डटेर लाग्ने भएँ होइन अर्को एकदमै अब्बल देखियो भने त्यसमा मैले त्यसमा सहजीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँले गएको स्थानीय तहको निर्वाचनमा तपाईँ त्यति बेला विवेकशील साझा छोडिसक्नु भएको थिएन होइन त्यो बेलामा हाम्रो परिस्थिति चाहिँ कस्तो थियो भने
मेरो जिज्ञासा राख्छु त्यसपछि जवाफ दिनु होला. तपाईँले छोडिसक्नु भएको थिएन मेरो जानकारीमा भए अनुसार, तपाईँ विवेकशील साझाबाट आउट भइसक्नु भएको थिएन. अब त्यही पार्टीमा रहेर तपाईँ त्यही पार्टीका उम्मेदवारलाई मत माग्ने होइन, बरु बालेन शाहको क्याम्पियनमा तपाईँ लागिरहनु भएको थियो, त्यो नैतिक काम थियो? यो प्रश्न मलाई तपाईँले पहिला पनि सोध्नु भएको थियो एकचोटि फोनमा. यसमा चाहिँ त्यो बेलाको परिस्थिति कस्तो फरक थियो भने म यसलाई दुईवटा कोणबाट उत्तर दिन चाहन्छु. एउटा चाहिँ फागुन महिनामा, फागुन महिनादेखि हाम्रो पार्टीभित्र चाहिँ विशेष गरी अध्यक्षले जे काम गर्नुभएको थियो फागुनभन्दा अगाडि नै गर्नुभएको थियो, तर यो विवाद चाहिँ अलिक बाहिर आउने काम चाहिँ फागुनतिर भयो कि. आजभन्दा 8-9 महिना अगाडि उहाँले राजा र राप्रपावाला कुरामा अलिक बढी त्यो गर्न खोजिरहनु भएको थियो, तर विवेकशील साझा पार्टी त्यो कुराको लागि बनेको थिएन भनेर हामीले यो पार्टीको रूपमा रहनुपर्छ, यसले चाहिँ वैकल्पिक राजनीतिको कुरा गर्नुपर्छ, यो जे कुराको लागि यसको डिएनए जे हो यो त्यो अनुरूप बन्नुपर्छ, यसले राजा बोक्न हुँदैन, यसले चाहिँ अहिले तपाईँको राप्रपासँग गएर आफ्नो अस्तित्व अथवा आफ्नो लिगेसी, एउटा पोलिटिकल जुन लिगेसी छ त्यो कुरा चाहिँ समाप्त पार्नु हुँदैन भनेर म लागेको हो. त्यो क्रममा स्थानीय चुनावभन्दा अगाडि मैले यो किन भन्नुपर्छ भन्दाखेरि यसमा धेरै कुराहरू जोडिएका छन्. स्थानीय चुनाव अगाडि म निर्वाचन आयोग जाँदाखेरि, अध्यक्षको विरुद्ध निर्वाचन आयोग जाँदाखेरि हामी तपाईँको मोर देन 40% केन्द्रीय सदस्यहरूसहित गएका थियौँ. त्यसको विशेष गरी नेतृत्व गर्ने काममा म आफै पनि थिएँ त्यहाँनिर. निर्वाचन आयोगमा गइसकेपछि 40%भन्दा अगाडि पार्टीको विवादलाई लिएर गइसकेपछि त्यहाँनिर के हो भन्दाखेरि, यसो हेर्दाखेरि पार्टी त्यहाँनिर बाहिरबाट हेर्दाखेरि पार्टी एउटा देखिन्थ्यो, तर कानुनी आँखामा, निर्वाचन आयोगको आँखामा हेर्दाखेरि चाहिँ त्यहाँनिर पार्टी चाहिँ तपाईँको एक हिसाबले त्यहाँ ठुलो विवादमा छ र त्यहाँको अध्यक्षले चाहिँ एकदमै गलत गर्नुभएको छ भनेर 40%भन्दा बढी केन्द्रीय सदस्यहरू गइसकेको अवस्थामा चाहिँ त्यो पार्टीको कुनै पनि निर्णयहरू, त्यसपछि गरिएका निर्णयहरू चाहिँ त्यो मान्य हुँदैन थियो. समितिको बैठक त्यसपछि बस्नै सकेन त्यो पार्टीमा, एउटा पनि बसेको छैन, एकलौटी ढङ्गले त्यसपछि निर्णयहरू भएको छ. अब म यो कुरामा विगतमा म जान चाहदिनँ. अब तपाईँले बालिनजीको जुन कुरा गर्नुभयो, उहाँसँग निश्चित रूपमा त्यो बेलामा हाम्रो धेरै पटक भेटघाटहरू भएको हो. मैले त्यो बेलामा फेसबुकमा पनि लेखेको हो, कतिपय अनलाइनहरूले, कतिपय समाचारहरूले विवेकशीलको बहुमत पक्ष हामीले जुन दावी गरेका थियौँ त्यो बेलामा, बहुमत पक्षले चाहिँ पार्टीको भनेर त्यो बेलामा समीक्षाजीलाई भन्दा पनि यता बालेनजीलाई सपोर्ट गरेको छ भनेर त्यो बेलामा एक हिसाबले भन्यो भने छ्यापछ्याप्ती भएको थियो. अब त्यसलाई म नकार्दिनँ, तर म के चाहिँ बढी म भन्दिनँ भन्दाखेरि, म यहाँ चाहिँ कहाँनिर पऱ्यो भन्दाखेरि पार्टीभित्रको साथीहरूले चाहिँ मलाई केन्द्रीय समितिको च्याट ग्रुपतिर हेऱ्यो भने चाहिँ यो चाहिँ लौरो लौरो भनेर हिँड्यो, बालेन बालेन भनेर हिँड्यो भनेर त्यहाँ चाहिँ बेसरी गाली गर्ने अवस्था छ होइन, त्यो मैले अहिले छोड्नुभन्दा अगाडिसम्म पनि होइन. अनि यतापट्टि फेरि तपाईँको चाहिँ कस्तो भन्दाखेरि अन्य साथीहरूले चाहिँ होइन यसले चाहिँ एकदमै खुबै सहयोग गर्यो भन्दा, भनौँ न त्यो तपाईँको जस पाउने ठाउँमा मैले जस पनि त्यो खोजेको छैन, अब्जस पाउने ठाउँमा मैले अब्जस चाहिँ मैले लिइरहेको छु. बालेन शाहलाई मेयर बनाउनका लागि तपाईँ खटिएर लागेको व्यक्ति हो, जे भए पनि यो भन्न सकियो. तपाईँ यति बेला तपाईँ जुन खालको सक्रियता बालेन शाहलाई जिताउनका लागि जुन खालको सक्रियता तपाईँले देखाउनु भएको थियो नि, अहिले तपाईँ उम्मेदवार बन्दै गर्दा बालेन शाह तपाईँलाई जिताउन लाग्नु भएको छ कि छैन? रोहितजी, यसमा चाहिँ एउटा के हो भने, चुनाव भएपछि, यो स्थानीय चुनाव भएपछि मैले अहिलेसम्म उहाँसँग त्यसपछि भेटेको छैन, र एउटा कुरा के पनि हो भने हाम्रो स्थानीय चुनावको सन्दर्भमा चाहिँ हाम्रो पार्टीको पनि त्यो मेरो व्यक्तिगत पनि यो पार्टीमा विवाद आउनुभन्दा अगाडिदेखि पनि म अझै पनि म पछि पनि के कुरामा म क्लियर छु भन्दाखेरि स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ, यो कुरामा म क्लियर छु. त्यो ढङ्गले स्थानीय चुनावमा मत विभाजन हुनुहुन्न भन्ने हिसाबले चाहिँ त्यो बेलामा चाहिँ सबैभन्दा उपयुक्त उम्मेदवार, जित्न सक्ने क्यान्डिडेटमध्येमा चाहिँ हामीले उहाँलाई सहयोग गर्नुपर्छ भने निशर्त सहयोग गरेको कुरा हो त्यो चाहिँ. अब त्यो चाहिँ म भोलि चुनाव उठाउँला, उहाँले मलाई फेरि सहयोग गर्नुहोला वा यो त्यो अपेक्षा मेरो थिएन, अहिले पनि मेरो छैन, तर गर्दिए राम्रो हुन्थ्यो, म उठेको छु भन्ने उहाँलाई थाहा पनि छैन जस्तो लाग्छ, किनभने हाम्रो भेटघाटहरू भएको छैन, कुराकानीहरू भएको छैन, र मैले अपेक्षा पनि खासै मैले राखेको छैन. यद्यपि उहाँले मलाई देख्नुभयो भने, ए तपाईँ पनि उम्मेदवार उठ्नु भएको रहेछ भने थाहा भयो भने, एक हिसाबले अब उहाँले देखिन मिल्दैन होला कतिपय कुरामा, मैले उहाँको बाध्यताहरू बुझ्छु, तर उहाँले मलाई स्वाभाविक रूपमा मनमनै नदेखिने गरेर शुभेच्छा चाहिँ राख्नुहुन्छ जस्तो चाहिँ लाग्छ. अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो स्थानीय निर्वाचनमा चाहिँ गैरदलीय उम्मेदवारहरू आउनुपर्छ भन्ने मेरो मान्यता थियो, त्यो भएर उहाँलाई सहयोग गरेँ भनेर. अब जस्तो यो निर्वाचन नि संसदीय
निर्वाचनमा जो संसदमा प्रदेश या संघको यो निर्वाचनमा जाँदै गर्दा पनि गैर दलीय नै पुग्नुपर्छ भनेरै त होला नि हैन तपाईले स्वतन्त्र उम्मेदवार दिनु भए पनि र यो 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 सँगै तपाईलाई म पूरक प्रश्न गरिहाल्छु जुन प्रतिनिधि सभामा तपाईं जितेर जाँदै गर्दा स्वतन्त्रहरूले त्यहाँ के गर्न सक्छन् र यो दलीय व्यवस्थामा भनेर धेरैले सोधिराखेका छन् तपाईं के भन्नुहुन्छ तपाईले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ र यसको दुईटा खण्ड छ म विस्तारै आउँछु एउटा चाहिँ तपाईले जस्तो संवैधानिक व्यवस्थाकै कुरा भनौ न स्वतन्त्रहरूले जितेर संघीय चुनावमा प्रतिनिधि सभाको चुनावमा चाहिँ के गर्न सक्छ भन्ने कुरा एउटा चाहिँ के हो भन्दा फेरि नेपालको अहिलेको संविधानले पनि यो विशेष गरी धारा 74 मा छ बहुलवादमा आधारित भनेको छ र संसदीय व्यवस्थाको कुरा गरेछ त्यहाँनिर र बहुदलीय नै हो भनेर त्यहाँ लेखेको छ हाम्रो निर्वाचन प्रणाली कस्तो छ भन्दा फेरि तपाईको मिश्रित निर्वाचन प्रणाली हामीले अपनाइरहेका छौँ जहाँ चाहिँ 165 जनामा फर्स्ट पास द पोस्ट जनताले प्रत्यक्ष उम्मेदवारलाई भोट हाल्छन् 110 जनामा चाहिँ समानुपातिक हुन्छ त्यो 110 जनामा त स्वतन्त्रले लड्दैन नि त भनेपछि यो यसै पनि दलीय हुन्छ यसमा हामीले खासै विवादै गर्नु पर्दैन म के चाहिँ भन्दिनँ भन्दा फेरि दलले हार्नुपर्छ स्वतन्त्रले जित्नुपर्छ म भन्दिनँ मैले त्यो भन्न पनि मिल्दैन म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ म राजनीतिकर्मी मात्रै पनि होइन त्यो हिसाबले मैले त्यो भन्नु पनि हुँदैन म भन्न पनि भन्दिनँ दलको विकल्प दल नै हो तपाईँको विकृत दलको विकल्प सुसंस्कृत दल हो विकृत दलको विकल्प विकृत दल चाहिँ होइन विकृत दलको विकल्प कहिलेकाहीँ स्वतन्त्र चाहिँ हुनसक्छ अहिलेको अवस्था चाहिँ कस्तो हो भन्दा यो जुन चरम दलीय सिन्डिकेट छ यसलाई तोड्नको लागि अहिले मात्रै होइन मलाई चाहिँ के लाग्छ भन्दा पोलिटिक्समा अलिक फ्रेसनेस चाहिन्छ क्या जहिले पनि यो चरम दलीय सिन्डिकेट यसले मैले के भन्न खोजिरहेको छु भने अहिलेको संसदमा तपाईँको हेर्ने हो भने दुईजना तिनजना मान्छे ठ्याक्क मिल्ने बित्तिकै त्यो 275 के भन्छ सोध्नै पर्दैन कि त्यस्तो खालको संसद हामीलाई चाहिएको होइन यहाँ चाहिँ के हुनुपर्छ भने 10-20% स्वतन्त्रहरूले जित्दाखेरि लोकतन्त्र कमजोर हुँदैन बलियो हुन्छ म के चाहिँ भन्दिनँ 80% जित्ने त व्यवस्थै छैन किन 110 त तपाईँको समानुपातिक छ ठुला दलहरूको सबै ठाउँमा पकड छ देशभरि उहाँहरू अधिकांश ठाउँबाट आउनुहुन्छ जस्तो काठमाडौँ लगायत यस्तो केही ठाउँहरूमा मैले 10-20% भनिरहेको छु 80%भन्दा बढी उहाँहरू नै आउनुहुन्छ दलीय नै हुन्छ सरकार उहाँहरूकै बन्छ कहिलेकाहीँ गलत गऱ्यो भने स्वतन्त्र पनि अप्सनको रूपमा रहन्छ जहिले पनि त्यो अप्सनको रूपमा जहिले पनि रहन्छ र तपाईँको के हो भन्दा फेरि 10-20% भने सानो कुरा होइन ल म पर्सेन्ट पनि भने ल म 10 स्वतन्त्र योग्य युवा इमान्दार युवाहरूलाई नेपाली जनताले यदि संसदभित्र पठाइदिनु भयो भने संसदभित्रको तपाईँको त्यहाँको बहस त्यसको नतिजा त्यसको प्रभावकारिता र त्यसको तपाईँको सेन्सिटिभिटी अथवा त्यसको ग्राभिटी यति बढेर जान्छ यसले हार्म गर्दैन जस्तो ल तपाईँले भने जस्तो हुन्छ नि त्यहाँभित्र ल जति केही केही स्वतन्त्रहरू त्यहाँभित्र पुग्दै गर्दाखेरि तपाईँले भने जस्तो ल बहस होला होइन आवाज ठुलो होला जायज कुरा पनि ल तपाईँहरूले त्यहाँ गर्नुहोला तर बहुमतका आधारमा हो त्यहाँ पारित हुने त होइन बहुमतकै आधारमा तपाईँहरूले जति कराए पनि जति उफ्रे पनि जति चिच्याए पनि हुन्छ क्यार आखिर विधेयकहरू त तपाईँले उहाँहरूले यो पारित गर्ने उहाँहरूले पारित गरिहाल्नुहुन्छ तपाईँहरू भन्नुहोला कहाँ त्यहाँ गइसकेपछि त हामी त उभिएर बस्छौँ नि होइन भनेर भन्नुहोला उभिएर बसे पनि देखेकै हो त्यहाँ जति चर्को नाराबाजी हुँदाखेरि वल्ने त्यहाँ घेराउ गर्दाखेरि पनि त्यहाँ विधेयकहरू धमाधम पास भएकै छ के रोकिन्छ र त्यो हुन्छ तर अहिले चाहिँ तपाईँको बहसै नभइकन हुन्छन् पारित बहस भइसकेपछि कम्तीमा के हुन्छ भन्दा संसदभित्रको बहस जनताको सरकारको विषय बन्छ संसद भन्या चाहिँ कस्तो ठाउँ हो भने एकदमै आधिकारिक जनताको विषयमा छलफल हुने देशको विषयमा छलफल हुने सबैभन्दा आधिकारिक र सबैभन्दा उच्चस्त स्थान हो देशलाई डिरेक्सन दिने स्थान हो त्यो ठाउँमा एकदमै तयारीका साथ राम्रो बहस हुनुपर्छ भन्ने लाग्छ र म अर्को कुरा पनि यहाँनिर के जोड्न चाहन्छु भन्दा फेरि एक्लैले प्रस्ताव गरेर अथवा केही मान्छेले प्रस्ताव गरेर के हुन्छ र भन्नुहुन्छ दुईवटा विधेयकहरू दुई थरी विधेयकहरू हुन्छन् एउटा तपाईँको सरकारी विधेयक हुन्छ जुन नेपाल सरकारकै तर्फबाट त्यो प्रस्ताव गरिन्छ कतिपय विधेयकहरू सरकारी विधेयकको रूपमा मात्रै आउनुपर्छ जस्तो अर्थ विधेयक सुरक्षा विधेयक जस्ता कुराहरू तर तपाईँको गैर सरकारी विधेयकको रूपमा एउटा सांसदले त्यहाँनिर तपाईँको पेस गर्न सक्नुहुन्छ म यसमा तपाईँलाई त्यो पनि त अघि अघि भने जस्तो हुन्छ पारित त हुनु पऱ्यो यहाँ म तपाईँलाई भन्छु
275 जनामा अहिलेसम्म विधेयक प्रस्ताव गर्ने सांसद तपाईलाई एउटा नाम याद छ छ अहिलेसम्म सांसदले सांसदको काम गर्नु भएको छ पोलिसी मेकिङ त्यो त्यो कुराहरू गर्नु भएको छ छ त मैले तपाईलाई प्रश्न सोधे छ नेपाली जनताले यो थाहा छ कसैले अपवाद पनि छैन मैले माने के सर मैले माने जस्तो अर्को कुरा जस्तो जस्तोले तपाईहरुले लानु होला के लानु पनि भयो होला विधेयक तपाईले हुन्छ नि दर्जनौ विधेयक तपाईहरुले लिएर पनि जानु भयो जनताका पक्षमा छन् भन्ने पनि लाग्यो तर लागेर के गर्ने हैन तपाई स्वतन्त्रहरुले त्यहाँ गइसकेपछि त्यसलाई थप अगाडि बढाउनै सक्नुहुन्न म त भला लानका लागि लान मात्रै हुँदैन भने कतिपय विषयहरु कस्ता हुन्छन् भने लानका लागि लानी मात्रै हुँदैन तपाईको चाहिँ लोकतन्त्रमा राजनीतिमा नतिजा मात्रै महत्त्वपूर्ण हुँदैन त्यसका प्रक्रिया पनि महत्त्वपूर्ण हुन्छ त्यसको एसेन्स पनि महत्त्वपूर्ण हुन्छ लोकतन्त्र भने तपाईको प्रक्रिया मात्रै पनि होइन के बहुमत मात्रै पनि होइन त्यसको मूल्य मान्यताहरु के छ त्यसको एसेन्सको कुराहरु जस्तो म तपाईलाई एउटा उदाहरण दिन्छु नेपालमा यो चुच्चे नक्सा वाला कुरा यद्यपि यो अर्को विषय हो मैले एउटा एक्जामपलको लागि मात्रै भने त्यसमा तपाईको विरोध गर्न कसैलाई पनि गाह्रो पर्यो त्यो प्रस्ताव आउनेबित्तिकै कतिपय एस्ता विषयहरु छन् जुन विषयहरु संसदमा प्रवेश गर्न साथै कसैले पनि विरोध गर्न नसक्ने विषयहरुमा पनि यो दलहरु तैचुप मैचुप आफूलाई फाइदा नहुने कुरामा हाम्रो विधेयकहरु बनेका छैनन् योजनाहरु बनेका छैनन् नीतिहरु बनेका छैनन् कतिपय विषय कस्तो हुन्छ भन्दा फेरि कतिलाई ठीक लाग्ने कतिलाई ठीक नलाग्ने कन्ट्रोभर्सियल हुन्छ यस्तो कुरामा बहुमत अल्पमत अथवा तपाईको चाहिँ कुन चाहिँ दलको शक्ति कति भन्ने असर गर्छ एक हिसाबले भन्यो भने प्रष्ट छ भन्दाखेरि दलका ती सांसदहरूलाई दललाई हामी केही स्वतन्त्र उम्मेदवारले जित्यौँ भनेदेखि नत्थी चाहिँ लाउन सक्छौँ भन्ने तपाईँको आँट छ होइन नत्थी ल्याउन सक्छौँ अर्को कुरा तपाईँको उनीहरूको पर्दाफास यसरी गर्न सक्छौँ कि राम्रो कुरा प्रस्ताव गर्दा पनि देशको हितमा जनताको हितमा प्रस्ताव गर्दा पनि त्यो विधेयक पास नगर्ने सांसदहरूको भण्डाफोर हुन्छ नि त्यतानिर हामी फेरि मैले तपाईँ के भने चाहिँ मैले फेरि तिमीलाई सांस के अरे विधेयक बनाउन आउँछ भनेर सोध्नुभयो भने दलभित्रको कन्टेक्स्टमा म विधान समितिको संयोजक भएर काम गरेको छु निर्देशिका नियमावलीहरू बनाउने कामहरू गरेको छु केही मेरो कानुनको ब्याकग्राउन्ड छ अन्तर्राष्ट्रिय सम्बन्ध या राजनीतिशास्त्रको ब्याकग्राउन्ड छ म अहिले अध्यापन गरिरहेको छु यो हिसाबले के हो नि त्यो मैले जुन राजनीति भनेर चाहिँ मैले तपाईँलाई सुरुमै भने नि मोर देन 90% कुरा चाहिँ पोलिसी मेकिङसँग सम्बन्धित छ त्यो पोलिसीबाट गाइडेड हुने अरू एजुकेसनका कुराहरू हुन् कि त्यो थलो चाहिँ संसद हो तर यहाँ संसदमा कस्ता मान्छे छन् भन्न मैले अहिले यो कुनै शब्दहरू मैले भनौँ न संसदमा कस्ता मान्छे छन् भन्ने बित्तिकै मान्छेको दिमागमा भ्रष्टाचार गर्ने के गर्ने भनौँ न गुन्डागर्दी गर्ने के गर्ने मात्रै मान्छेको दिमागमा आइरहेको छ नि यो चाहिँ के हो भने राम्रोसँग विधेयक बनाएर त्यहाँ प्रस्ताव गर्ने हो भने बाध्य भएर तपाईँको के हुन्छ नि मानौँ 100% राम्रो एउटा विधेयक गयो अरे त्यहाँनिर आवश्यक कुरा 100% राम्रो छलफल हुँदै जान्छ 80% राम्रो भयो भने पारित भयो भने त उहाँहरूले भनेको संशोधन सहित पनि त जान सक्छ नि त अब अहिलेकै कुरा हेर्ने हो भनेदेखि नि जस्तो यो चुनावमा नै कति स्वतन्त्र उम्मेदवारहरू डमी उम्मेदवारहरू छन् अब जस्तो तपाईँहरूलाई जितेर पनि जानुहोला अघि तपाईँले नै के भन्नुभयो भनेदेखि यो दलको विकल्प दल नै होइन दलको विकल्प दल नै हो भनेर तपाईँ संस्कृत दलको विरुद्ध सुसंस्कृत दल हो दल नै हो सबल दल हो यो दलीय व्यवस्था नै उत्तम हो भन्ने नै तपाईँको जो कुरा र त्यो भन्दै गर्दा आज तपाईँहरू स्वतन्त्रबाट त जितेर जानु होला भोलि त्यहाँ जाने बित्तिकै जित्ने बित्तिकै कुनै दलको खादा माला अबिर लगाएर पार्टी प्रवेश गर्नु होला तपाईँहरूलाई कसरी विश्वास गर्ने भन्नुहोस् त यसलाई मैले दुईवटा कोणबाट हेर्छु कतिपय हकमा यो वैयक्तिक स्वतन्त्रताको कुरा पनि हो राजनीतिक नागरिक स्वतन्त्रताको कुरा तर मलाई चाहिँ जस्तो भनौँ म पनि दलमा थिएँ म पनि पहिला जस्तो मैले चाहिँ के गर्न सकिनँ भन्दाखेरि म तराजुमा थिएँ भनौँ विवेकशील साझा पार्टीमा थिएँ त्यो विवेकशील साझाको तराजु छोडेपछि मलाई अन्य पार्टीको चुनाव चिन्ह लिन चाहिँ मलाई अप्ठ्यारो लाग्यो हेर्नुहोस् किनभने मैले क्यामेरा छ होइन मैले क्यामेरा चुनाव चिन्ह यो चाहिँ स्वतन्त्रको चुनाव चिन्ह भयो मैले अन्य दलको चाहिँ किन भन्दाखेरि मैले त्यो चाहिँ वाइ विवेकशील वाइ नट तपाईँको चाहिँ के अरे वाइ अर्को पार्टी वाइ नट विवेकशील साझा चाहिँ मलाई त्यो जस्टिफाई गर्न गाह्रो हुन्छ अझै पनि त्यो कमजोर होला तर त्यो नराम्रो होइन त्यो राम्रो चिज हो हामीले नै हुर्काएको एउटा पार्टी हो त्यो र त्यो जस्तै अर्को विकल्पमा आएका जति पनि साना पार्टीहरू अरू छन् उनीहरूको पनि न सङ्गठन छ न केही छ न वैचारिक रूपमा तिनीहरू त झन् अस्पष्ट छन् एक हिसाबले भन्ने हो भने मैले चाहिँ त्यो सकिनँ म अरूको हकमा केही भन्न त अहिले मैले मिल्दैन म भन्दा पनि भन्दिनँ तर मेरो हकमा चाहिँ के हो भन्दाखेरि मलाई मूलधारको पार्टीमा गएर राजनीति गर्न मेरो त्यो दिमागमा आइसकेको छैन कि यदि त्यो आउँथ्यो भने तपाईँले अघि नै पनि मलाई भन्नुभयो म निर्वाचन आयोगमा त्यत्रो चाहिँ 40%भन्दा बढीको केन्द्रीय समितिको है त्यो पनि फेरि लाई प्रतिनिधित्व गरेर तपाईँको नेतृत्व गरेर गएको मान्छे
यदि तपाईको स्वार्थको तपाईको गठजोड गर्ने भइदिएको भए एक एक जना व्यक्ति जाँदा फेरि टिकट पाएका छन् अरु पार्टीबाट पद पाएका छन् पार्टी भित्रको त्यत्रो केन्द्रीय समितिले नेतृत्व गर्ने संगठन केन्द्रीय संगठन विभाग प्रमुखले मोलमोलाई गर्न खोज्यो भने एक हिसाबले भने मेरो उमेरको व्यक्तिले पाइरहेको अरु पार्टीमा त्यो भन्दा बढी चीज नै पाउँथे होला मैले तर मलाई चाहिँ व्यक्तिगत रूपमा ठूला पार्टीहरुमा त्यसरी जानु छैन बरु स्वतन्त्र रूपमा तपाई नजानु होला मैले आम स्वतन्त्रहरुको प्रवृत्तिको विषयमा नि कुरा गर्न चाहेको तर स्वतन्त्रहरु वैकल्पिकहरु मिल्नु पर्छ र मिल्नु पर्छ अन्ततगत पार्टी बन्नु पर्छ भन्ने कुरामा चाहिँ म सकारात्मक छु जस्तो मैले स्वतन्त्रहरुको त्यो प्रवृत्तिको कुरा गरेको कि यही जस्तो निर्वाचन मंसिर 4 आउन अझै धेरै दिन बाँकी छ स्वतन्त्रहरुको कुरा गर्दाखेरि तपाईहरु त निर्वाचित मान्नु भइसकेपछि अर्को पार्टीतिर छिर्ने नछिर्ने के गर्ने कसो गर्ने भन्ने विषयमा जो मैले यहाँलाई जिज्ञासा राखे अहिले हेर्दाखेरि पनि केही स्वतन्त्रका उम्मेदवारहरू छन् नि जसका विषयमा चर्को चर्को कुरा गर्नुहुन्थ्यो घाँटी नै सुक्ने गरी यो दल यति खराब भनेर भन्नुहुन्थ्यो उहाँहरूले स्वतन्त्र उम्मेदवारी दिनुभयो चुनाव आए छैन यही मान्छे जति महान त कोही पनि रहेनछ यही दल जति महान त कोही पनि रहेनछ भनेर धमाधम उम्मेदवारी फिर्ता लिएको खास पार्टी विशेषको उम्मेदवारलाई सघाएका समाचारबाट तपाईँ पनि अनभिज्ञ हुनुहुन्न भने यो स्वतन्त्रको मुभमेन्टबाट कसरी आशावादी हुन सकिन्छ र तपाईँ स्वतन्त्र उम्मेदवारी दिएको व्यक्तिलाई कसरी विश्वास गर्न सकिन्छ भनेर मैले अलिकति जोड दिएर सोधेको हो यो विषयवस्तुलाई हामीले समग्रतामा हेर्नुपर्छ काहीँ कतै छिटफुट केही व्यक्तिहरूले त्यसो गर्नुभएको छ तपाईँले भन्नुभएको जस्तै र कतिपय कन्टेक्स्टमा चाहिँ तपाईँको दलहरूले पनि डमी उम्मेदवार खडा गरेर त्यो अलिकति अत्कण्डहरू पनि अप्नाउनु भएको छ तर समग्रतामा हेर्दा फेरि वैकल्पिक र स्वतन्त्रहरू एक ठाउँमा आउनुपर्छ यो देशलाई थर्ड पोल भनौँ या थर्ड फोर्स भनौँ त्यो आवश्यक छ यो कङ्ग्रेस र कम्युनिस्टको मात्रै जुन त्यो छ नि त्यो बाहेकको अर्को चाहिँ एउटा अब हामी कुराकानी अलिअलि छोट्याउँछौँ त्यसो भएदेखि अन्तिममा तपाईँहरूले खोल्ने चाहिँ दल नै हो अहिले जुन दलका जहाँ जहाँ बिउ तपाईँहरूले रोपेर आउनु भएको छ कि त तिनै दललाई ठुलो बनाउँछौँ अहिले स्वतन्त्रको जुन मुभमेन्ट स्थानीय तहको निर्वाचनमा देखियो त्यसलाई त्यही केही हात पार्न सकिहालिन्छ कि भनेर तपाईँहरू यता आउनु भएको छ अन्तिममा तपाईँहरू दल नै हो दल नै बलियो बनाउने हो दलतिरै लाग्ने हो होइन लाग्न चाहिँ छोटोमा भन्दाखेरि छोटोमा कस्तो भन्दाखेरि तपाईँको हामीले वैकल्पिक राजनीति 74 सालमा विवेकशील साझा मात्रै हुँदाखेरि जति सजिलो थियो नि अहिले तपाईँको यो विकेन्द्रीकृत भएको छरिएको छ अरू पनि आएको छ स्वतन्त्रहरू पनि आउनु भएको छ योबाट फिल्टर हुँदै जान्छ अन्तिममा हामीलाई दलै चाहिन्छ यो चाहिँ तपाईँको मुभमेन्ट चाहिँ विभिन्न वेमा यो अगाडि बढिरहेको छ कहिले चाहिँ केन्द्रीकृत भएर कहिले जस्तो तपाईँ तपाईँ तपाईँले भनौँ न अरूको कुरा छोडिदिउँ तपाईँले चाहनुभएको दल चाहिँ गणतन्त्र मान्य दल सङ्घीयता मान्य दल धर्मनिरपेक्षता मान्य दल होइन त त्यही कुरा त नमिल्यायो तपाईँको यो रविन्द्र मिश्र तपाईँहरूको जो विवेकशील साझामा रहँदाको जो विवाद थियो त्यही हो होइन कुरो चाहिँ मैले छोटकरीमा के भने त एकदम छोटो छोटो अहिलेको संविधानलाई हामीले रेस्पेक्ट गरेर यसलाई कार्यान्वयन गर्दै लानुपर्छ कतिपय कुराहरू जस्तो मलाई शासकीय स्वरूप र त्यहाँ भएको निर्वाचन प्रणालीको विषयमा चाहिँ मेरो फरक मत छ अरू पनि छन् केही कुराहरू अन्यथा चाहिँ अहिलेको केसमा चाहिँ हामीले यो संविधानलाई कार्यान्वयन गर्नुभन्दा अरू विकल्प छैन कुरा गर्न सक्छौँ तर संविधानलाई कार्यान्वयन गर्दै जानुपर्छ हुन त यतिको कुराकानी अहिलेसम्म तपाईँ मैले जहाँदेखि सुरु गरौँ अहिले जहाँसम्म आइसक्यौँ यति कुराकानी हेरिसकेपछि धेरै दर्शकलाई निर्देश सलवालको चुनावी एजेन्डा के भनेर उहाँ स्वयं दर्शकहरूले नि त्यो खुट्याइसक्नुभयो होला छुट्याइसक्नुभयो होला यद्यपि एकजना उम्मेदवारलाई मैले सोध्नै पर्छ कि तपाईँका चुनावी एजेन्डा चाहिँ के हुन् तपाईँले जित्नुभयो भने के गर्नु हुन्छ अनि जित्नु भएन भने चाहिँ राजनीतिबाट सन्यास लिनुहुन्छ कि या के गर्नुहुन्छ त्यो पनि सोधै पहिलो कुरो म राजनीतिबाट सन्यास लिन्न अब म राजनीतिमै रहन्छु पहिलो मेरो एजेन्डाको कन्टेक्स्टमा चाहिँ तपाईँको केही मेरो स्थानीय एजेन्डाहरू पनि छन् त्यो चाहिँ तपाईँको अब स्वाभाविक रूपमा संसदीय राजनीतिमा के हुँदो रहेछ भन्दाखेरि जुन क्षेत्रलाई प्रतिनिधित्व गर्यो त्यो क्षेत्रले पनि कुनै न कुनै हिसाबले अपनत्व खोज्दो रहेछ जस्तो म भएको ठाउँ तपाईँको मैले उठेको ठाउँ चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 6 त्यहाँ चाहिँ तपाईँको हाम्रो बसपाक पनि पर्छ जापान सरकारले अनुदानमा दिएको बसपाक त्यो अन्तर्राष्ट्रिय स्तरको बसपाको त्यो तपाईँको एग्रिमेन्ट भएको छ कि पहिला तर अहिले हेऱ्यो भने त्यो व्यवसायिक केन्द्र जस्तो भएको छ कम बसपाक धेरै चाहिँ व्यवसायिक केन्द्र जस्तो भएको छ त्यो बसपाक जस्तो हुनुपर्छ त्यसलाई व्यवसायिक केन्द्र अर्को ठाउँमा बनाऊ चाहिन्छ तर बसपाकभित्र चाहिँ सपिङ गर्न मान्छे जाँदैन नि कि त्यहाँ ट्राभल गर्न जान्छन् एउटा तपाईँको त्यो कुराहरू भयो अन्य कुराहरू भनेको त्यो चाहिँ जस्तो ऐतिहासिक सांस्कृतिक रूपमा टोखा चण्डेश्वरीका त्यसलाई प्रवर्धन गर्नुपर्ने कुराहरू छ टोखाको उत्तरी भागतिर हेऱ्यो भने त्यहाँ एडभेन्चरियस टुरिज्मको कुराहरू गर्न सकिने कुराहरू छ शिवपुरी राष्ट्रिय निकुञ्ज छुन्छ तपाईँको विष्णुमती करिडोरको कुराहरू छन् साङ्ला खोलाको आसपासका तपाईँको एउटा सभ्यताको कुरादेखि लिएर अन्य कुराहरू पनि छन् त्यहाँनिर
जस्तो अर्को स्थानीय एजेन्डा बाहेकको कन्टेक्स्टमा तपाईँको अलिकति राष्ट्रिय स्तरको कुरा गर्दा कानुनहरूको कुरा गर्दा ऐन कानुनको कुरा म अहिले एउटा इक्जाम्पलको लागि मैले तपाईँलाई अहिले के भन्न चाहन्छु भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो युवा परिषदवाला कुराले काम गरिरहेको छैन. हामीलाई युवा आयोग चाहिन्छ. त्यो युवा आयोग कस्तो चाहिन्छ भन्दाखेरि युथ वेलफेयर ट्याक्स उठाउने जस्तो रक्सी चुरोटहरू जस्तो अथवा लग्जरी ट्याक्सको केही पर्सेन्ट थोरै पर्सेन्ट त्यतापट्टि छुट्याएर एकदम शक्तिशाली युवा आयोग चाहिन्छ. त्यो युवा आयोगले के गरोस् भन्दा युवाहरूको वृद्धि विकासको लागि तपाईँको काम गरोस्, स्कलरसिपको लागि गरोस्, स्टार्टअपको लागि गरोस्, सिड मनीहरू प्रोभाइड गर्नेदेखि लिएर टेक्नोलोजी अरू कुराहरू भनौँ न युथहरूको जस्तो खेलकुद हुनसक्छ, मनोरञ्जन हुनसक्छ, कलाहरू हुनसक्छ, साहित्य अरू कुराहरूको लागि चाहिँ उनीहरूको प्रवर्धनको लागि त्यो चाहिन्छ भन्ने लाग्छ. यसको लागि म छ महिनाभित्रमा म ऐन प्रस्ताव गर्ने विधेयक प्रस्ताव गर्नेवाला छु. यो बाहेक मैले तपाईँको अहिले तपाईँले मलाई टाइम दिनुहुन्छ भने म अरू पनि व्याख्या गर्छु. होइन भने मैले भन्न खोजेको पाँच वर्षमा कम्तीमा 30 कति चाहिँ नयाँ कुराहरू म प्रस्ताव गर्नेछु नयाँ नै बनाएर. कति कुरामा चाहिँ जस्तो शिक्षा ऐनमा के कुरा गलत छ यहाँनिर के करेक्सन गर्नुपर्छ म त्यो संशोधन हान्नेवाला छु. स्वास्थ्य ऐनमा छोटोमा के समय लाग्छ शिक्षाको एउटा उदाहरण दिउँ. शिक्षाको कुरा चाहिँ के हो भने यो चाहिँ प्राइभेटाइजेसनको जुन कुरा छ यसलाई कम्प्लिटली बन्द गर्नु हुँदैन. तर संविधानमा जे कुरा भनिएको छ नि म तपाईँलाई एउटा उदाहरण दिन्छु. 72 हाम्रो संविधान बन्यो. 72 त्यो संविधानमा तपाईँको जुन मौलिक अधिकारहरू छन् नि मौलिक अधिकारको अन्तिममा गएर 47 जस्तो लाग्छ धारा त्यहाँतिर गएर के लेखेको छ भन्दाखेरि संविधान जारी भएको मितिबाट 3 त्यो मौलिक अधिकारहरूलाई व्यवस्था गर्नको लागि ऐनहरू बनाइसक्नेछ भने भनेको छ. आजको दिनसम्म पनि बनाएको छैन. छैन हेर्नुहोस् यो सोध्नुहोस् सांसदहरूलाई अहिलेसम्म बनाएको छैन. त्यो अनुरूप नागरिकता विधेयकको कुरा त भर्खर भर्खरै तपाईँको अहिले पनि कन्ट्रोभर्सियल नै छ हेर्नुहोस् होइन. त्यहाँभित्र त्यो हुँदा मौलिक अधिकारभन्दा अगाडिको कुरा हुन्छ. मौलिक अधिकारभित्रकै कुरामा त्यहाँ शिक्षाको कुराहरू पनि छ. प्राथमिक तपाईँको निशुल्क पनि हुन्छ र अनिवार्य पनि भनेको छ 8 के त्यो भएको छ कि जनताले त्यो कुराहरू पाएका छन्. यस्ता थुप्रै कुराहरू छन्. निशुल्क हुनु पऱ्यो, गुणस्तरीय हुनु पऱ्यो. तत्कालै निशुल्क सबै ठाउँमा गर्न नसकिएला तत्कालै गुणस्तरीय भन्ने बित्तिकै हुँदैन. तर त्यसको लागि राइट डिरेक्सनमा कदम चाल्नु पऱ्यो. मैले एकदम छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि नीतिको कुरामा या कुनै पनि योजनाको कुरामा पहिलो कुरा गन्तव्य सही हुनु पऱ्यो, दिशा सही हुनु पऱ्यो, त्यसपछि र गति पनि हाम्रो सही हुनु पऱ्यो. सही गतिमा, सही दिशामा, सही गन्तव्यमा हामी गयौँ भने हरेक कुरा हामी सफल हुन सक्छौँ. यस्ता थुप्रै ऐनहरूमा करेक्सन गर्नुपर्ने मैले आवश्यकता देखेको छु. त्यो आवश्यकता चाहिँ केही स्वतन्त्रहरू हामी हुन पायौँ भने तपाईँको हामी गर्न सक्छौँ. म अर्को कुरा एउटा भन्छु, तपाईँले के गर्न सक्छ एकजनाले भन्नुहुन्छ. तपाईँको लोकमान सिंह कार्कीको केसमा तपाईँको एकजना पनि पाउन गाह्रो भएको थियो. 3 सांसद भयो भने तपाईँको यो जति पनि तपाईँको चाहिँ यो खराब गर्ने मान्छेहरूलाई त्यहाँनिर तपाईँको कारवाही गर्ने प्रोसेस चाहिँ अगाडि बढाउन सकिन्छ संसदमा. म अहिले धेरै भन्दिनँ, कम्तीमा 10% र 10 मलाई पनि पर्दैन, जो जसलाई योग्य देख्नुहुन्छ जुनसुकै क्षेत्रको युवा सक्षम र निडर गर्न सक्ने क्यापेबल उनीहरूलाई चाहिँ तपाईँको पठाइदिनुहोस्. नेपालको संसदको तपाईँको ग्राभिटी नै फरक हुन्छ र लोकतन्त्र हामीले उन्नत बनाउने दिशामा हामी अगाडि बढ्न सक्छौँ. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. धेरै धेरै धन्यवाद रोहितजी, यो मौका दिनुभयो. र काठमाडौँ क्षेत्र नम्बर 6 उठे पनि यो प्राविधिक रूपमा निर्वाचन क्षेत्र त्यो भए पनि आम नागरिक सामुन्ने चाहिँ मैले यो आफ्ना कुराहरू राख्न पाएँ. यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका निर्देश सिलवालसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.